Hello everyone, welcome to part 2 of artificial intelligence ko lab practice. Aba part 1 ma chai hamle aba ke ke research gariyo hernu bhayo hola haina. Aba part 2 ma chai hamle arko example lieko chham. Na thore advanced chha yo chai haina, advanced chha tara garo chaina hai. Aba yaha question haru dieko chha ke bhane chha bhanda khari represent the following sentences into prolog facts bhaneha. Adi 9 wada 10 wada sentence dia hamlai yo haina, yo 10 wada sentence dia yeslai सेन्टेन्स रुल्स फ्याक्ट्स जे भन्ने यो दिएको छ हामीलाई है देखा यस्तो हामीले प्रोलोग फ्याक्ट्समा जानु पर्यो अनि यो यसबाट हामीले यो कति 8 वटा क्वेशन देखा यसको आउटपुट निकाल्नु पर्यो है ल यति काम चाहिँ हामीले गरिहालौँ डाइरेक्ट सुरु मैले एसडब्ल्यूआई प्रोलोग ओपन गरेँ मैले ल यति कुरा भयो अनि फाइलमा गएँ मैले न्युमा गएँ मैले अगाडि बेसिक कुरा कसरी गर्ने सिकाइसकेको छु यो कसरी गर्ने टेस्ट थिए अल टेस्ट 2 बनाउन त यसको लागि है टेस्ट 2 डट पीएल लेखेन हुन्छ नलेखेन हुन्छ प्रोलोग सोर्स आइसकेर होइन अनि यसलाई सेभ गर्ने है सेभ गर्ने यो हाम्रो यसलाई अलिक मिनिमाइज गरौँ यसलाई हामीले यसलाई भने यस्तो राखिदिउँ एउटा साइड हुन्छ यसलाई चाहिँ यता राखिदिउँ यसलाई यहाँ राखिदिउँ थोरै यता ल्याउँ ल यस्तो राख्नु है ल यहाँ दिएको अब फ्याक्ट्सहरू डाइराख्दा जाम है केही कुरा अरू कुरा नगरिकन यहाँ दिएको फ्याक्ट्सहरू सुरुमा राख्ने काम गरिहालौँ हामीले है राख्ने काम म टाइप गर्छु यसको सबै के भने केक्स आर डिलिसियस भने यसलाई हामीले फोर फ्याक्टमा कसरी लेख्ने हाम्रो भन्दाखेरि डिलिसियस अनि केक्स अनि लास्टमा फुल स्टप दिने यति काम भयो अनि अर्को के भने राइस इज डिलिसियस अर्को के हुन्छ राइस यति काम पनि भयो अर्को के भने बिरयानी इज डिलिसियस भने बिरयानी स्पेलिङ के हुन्छ ए बिरयानी नै यही नै लेखिदिउँ न त के भने ल डिलिसियस बिरयानी ठिक छ बिरयानी पिकल इज स्पाइसी एन्ड डेलिसियस पिकल स्पाइसी नि छ डेलिसियस नि छ भने स्क्यार्नु पऱ्यो हामीले डेलिसियसको लेख्नु सुरुमा डेलिसियस मैले अगाडि के भन्थेँ डेलिसियस सबै एकै ठाउँ लेख्नुपर्छ भनेको थियौँ नि अहिले होइन त्यही भएर सुरुमा डेलिसियस नै लेख्यौँ हामीले स्पाइसी डेलिसियस दुइटै छ भन्ने खाएर त्यही भएर डेलिसियस सुरुमा लेख्यौँ किन भन्दाखेरि सबै डेलिसियस भएको एकै ठाउँमा राख्नुपर्छ हामीले भएन भने आउटपुट आउँदैन हाम्रो है ल डेलिसियस पिकल पिकल ठिक छ अनि तर स्पाइसी लेख्ने स्पाइसी पिकल पिकल स्पाइसी नि भयो पिकल इज डेलिसियस नि भयो यति काम भयो अरू के भने छ अर्को थोरै स्पेस छोडौँ हामीले अनि प्रिया रेलिसियस कफी भने रेलिसियस के भने भयो रेलिसियस अनि प्रिया अमा कफी गर्दा के हो हाम्रो प्रिया छ प्रियाले रिलिस गर्छ त्यसलाई कफी लायो भनेको कफी लाइक गर्छ भने जस्तै भएको यो पनि एउटा रिलिज लाइक गर्छ के हो यसको अर्थ एक्ज्याक्ट अर्थ थाहा भएन अनि हेरिहाल्नु अब फेरि उसमा आइसकेपछि दिमागमा आइसकेपछि रिलिसेस भनेको ग्रेट इन्जोयमेन्ट लाइक्स नै रहेछ है ल प्रिया रिलिसियस कफी छ ठिक छ होइन ल अनि प्रिय रिलिसियस कफी छ अर्को के छ हाम्रो अनि राम लाइक्स फुड इफ दे आर डेलिसियस एन्ड स्पाइसी भने एकछिन यहाँ डिस्टर्ब गर्नु नोटिफिकेसनले छैन ल ए प्रिय लाइक्स कफी प्रिय रिलिसियस कफी भन्ने छ ठिक छ है अब के भने अर्को यहाँ थोरै अब एडभान्स छ है हाम्रो राम लाइक्स फुड इफ दे आर डेलिसियस एन्ड स्पाइसी भने ल सुरु हामीले यसलाई एफओपिएलमा लेख्नु कसरी लेखिन्छ हेरौँ है राम लाइक्स फुड रामले फुड लाइक गर्छ डेलिसियस छ स्पाइसी छ फुड डेलिसियस पनि छ स्पाइसी पनि छ भने रामले फुडलाई लाइक गर्छ भने सुरुमा के हेर्नु पऱ्यो फुड लेख्न फुड एक्स छ होइन फुड एक्स छ अनि एन भयो एन्ड डेलिसियस भने एन्ड है एन्ड भनेको एन्ड हो यो एन्ड डेलिसियस पनि छ फुड होइन डेलिसियस
फुड छ डेलिसियस पनि छ एन्ड भयो अनि स्पाइसी नि छ स्पाइसी नि छ भने क्यार छ रामले लाइक गर्छ सॉरी लाइक्स राम कमा एक्स त्यति काम हामीले एफओपीएल लेखेको छ अर्थ के हो फुड छ डेलिसियस पनि छ यो रेकर्ड भइराछ नि फेरि रेकर्ड भएन नि तनाव हुन्छ फुड छ डेलिसियस नि छ स्पाइसी नि छ भने रामले एक्स लाई लाइक गर्छ यानको एक्स भनेको फुड हो भने एक्स भनेको डेलिसियस छ भने एक्स भनेको स्पाइसी छ भने रामले एक्स लाई लाइक गर्छ अहिले यसलाई एफओपीएल मा लेखियो तर यसलाई हामीले यो प्रोलोग मा लेख्दा कसरी लेखिन्छ ठ्याक्क अपोजिट लेखिन्छ भन्थे नि मैले ठ्याक्क अब यसलाई लाइक्स लाई हामीले यता लेख्न पर्यो राइटतिर लेख्न पर्यो लेफ्टतिर लेख्न पर्यो अनि यसलाई चाहिँ हामीले हामीले राइटतिर लेख्न पर्यो है ठ्याक्क अब यसलाई हामी ठ्याक्क यहीँ लेखिन्छ हाम्रो अब लाइक्स लाइक्स राम कमा एक्स यस्तो भयो अनि यो इफ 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 इट इज फुड यसले एरोलाई हामी के गरिन्छ हामीले इफवाला कन्डिसन यो भनेको त होइन यसलाई के गरिन्छ हामीले यस्तो लेखिन्छ यस्तो लेखिन्छ अनि यस्तो ड्यास लेखिन्छ है यस्तो भयो भने के हुन्छ फुड ठ्याक्क हामी लेखिन्छ अपोजिट लेखिन्छ फुड एक्स भयो क्यापिटल लेख्ने एक्स चाहिँ ख्याल गर्नु पऱ्यो है एक्स क्यापिटल लेख्ने अनि एन एन भनेको त क एन हो क्या हाम्रो एन भनेको यो भनेको त एन भनेको एन हो एनलाई के लेखिन्छ हाम्रो प्रोलोगमा कमा लेखिन्छ अनि डेलिसियस डेलिसियस एक्स भयो अनि फेरि एन लेख्नु पऱ्यो एन भनेको कमा भयो अनि स्पाइसी स्पाइसी एक्स भयो ल यति फ्याक्ट लेखियो फ्याक्ट लेखिसकेपछि हामी लास्टमा फुल स्टप दिने है यति काम भयो अनि अर्को के भन्छ फेरि हेरौँ अब सीता लाइक्स फुड्स इफ दे आर डेलिसियस भने डाइरेक्ट लेख्दैनौँ त यहाँ हामीले के लेख्ने लाइक्स सीता कमा एक्स अनि फुड फुड छ अनि डेलिसियस नि छ डेलिसियस नि छ फ्याक्ट भयो ठिक छ नि फुड एस डेलिसियस एक्स अब डेलिसियसलाई पनि रात देखाउनु पर्ने हो के भएछ भन्दाखेरि लाइक्स एक्स ठिक छ फुड एक्स ए यहाँ फुड एक्स डेलिसियस एक्स ठिक छ फुड एक्स डेलिसियस एक्स लाइक्स एमओ एक्स भने फुड एक्स ठिक छ यति काम भयो हाम्रो होइन ठिक छ यति काम भयो है अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले अर्को फ्याक्ट हेर्नु पऱ्यो डेजी इज अ फ्लावर भने हामी यहाँ लेख्नु पऱ्यो अब तल लेखिदिउँ न होइन फ्लावर डेजी डेजी इज अ फ्लावर अनि लास्टमा फुल स्टप अनि अर्को के छ फ्लावर अनि मेरीगोल्ड मेरीगोल्ड इज अ फ्लावर भने हो नि मेरीगोल्ड फ्लावर ल ठिक छ अर्को होइन राम लाइक्स फ्लावर भनेछ ल ठिक छ नि होइन अनि यहीँ लाइक्सको सँगै लेख्नु पऱ्यो लाइक्सको सँगै लेख्दाखेरि लाइक्स अनि राम कमा एक्स एक्स अनि एक्स चाहिँ फ्लावर हो भने लाइक राम्रो लाइक गर्छ भने चाहिँ फ्लावर एक्स यति काम भयो अब यति काम भयो अब हामीले एउटा कुरा छुट्याएको छौँ यहाँ के कुरा छुट्याएको छौँ भन्दाखेरि राम लाइक्स फुड फुड लाइक गर्छ भने तर यो तिनीहरूको त केक पनि त फुड हो राइस पनि फुड हो बिरयानी त फुड हो नि हामीलाई पनि थाहा छ र यो फुड हो भन्ने होइन केक फुड हो राइस फुड हो बिरयानी फुड हो पिकल फुड हो भने हामीलाई थाहा छ तर कम्प्युटरलाई थाहा छ त थाहा छैन नि फुड हो भन्ने त्यही भएर हामीले यो सबै फुड हो भनेर स्पेसिफाई गर्नु पऱ्यो यसलाई यो केक पनि फुड हो राइस पनि फुड हो बिरयानी नि फुड हो पिकल नै फुड हो स्पाइसी नि यो पिकल नै फुड हो सबै फुड हो के अरे हामीलाई पो थाहा छ फुड हो भने अनि रामले पो फुडलाई लाइक गर्छ तर कम्प्युटरलाई त थाहा छैन नि यिनीहरू फुड हो भन्ने त्यही भएर हामी सबैलाई यो फुड हो भनेर स्पेसिफाई गर्नु पऱ्यो यहाँ यहीँ माथि लेखिदिउँ न होइन केही फरक भयो ल यहाँ फुड हो भनेर स्पेसिफाई गर्नु पऱ्यो सबैलाई फुड लेख्ने अनि केक्स लेख्ने यस्तो भयो होइन अनि फेरि फुड लेख्ने राइस लेख्ने ठिक छ अनि फुड लेख्ने बिरयानी लेख्ने ठिक छ सरी यता के आयो अनि फुड भयो विकल भयो
यति भयो नि. अब केक भनेको फुड हो भने राइस भनेको फुड हो भने अनि बिरयानी भनेको फुड हो इगल भनेको फुड यदि यदि भएपछि कम्प्युटरलाई थाहा भयो कि यिनीहरू पनि फुड हो अनि रामले चाहिँ फुडलाई लाइक गर्छ यसको अर्थ थाहा भयो है. यति हामीले प्रोलग फाइलमा लेख्ने काम गऱ्यौँ यसलाई सेभ गर्नु भयो कन्ट्रोल एस गऱ्यौँ सेभ भयो है. अब यसलाई काटिदिए भयो केही गर एकाङ्क केही काम छैन यसको प्रोलग ओपन गरौँ है हामीले है. सुरुमा फाइलमा जानु पऱ्यो कन्सोलमा जानु पऱ्यो अनि हामीलाई टेस्ट फाइल टू टेस्ट टू क्रिएट गरेको थियौँ त्यसलाई ओपन गर्न पऱ्यो कम्पाइल भयो यति काम भयो है. यति काम भएपछि के गर्नु पऱ्यो हामीले अब हामीले फ्याक्टहरू टेस्ट गरौँ न हामीले डेलिसियस डेलिसियस डिएलएसिआइओयुएस केक्स यो भने के आयो जिउ आयो नि हाम्रो किनभने यहाँ केक साह्रो डेलिसियस भन्ने फ्याक्टरी राखेछौँ गरेर हामीले पिएल फाइलमा अघि होइन. अब यहाँ भएको नभएको फ्याक्टर त के आउँछ हाम्रो नभएको फाइल अब हामीले एउटा एप्पल इज डेलिसियस यो राख्यौँ नि होइन फल्स आयो किन भन्दाखेरि हामीले एप्पल इज डेलिसियस हामीले है पिएल फाइलमा राखेकै थिएनौँ हामीले त्यति कुरा हामीले बेसी कुरा चेक गरियो अरू चेक गर्न सक्नुहुन्छ हजुर फ्याक्टहरू. अनि अर्को कुरा यहाँ हामीले कमेन्ट दिनु पऱ्यो भने कि आफूले केही बुझ्नुको लागि कमेन्ट दिनु पऱ्यो भने सिङ्गल लाइन कमेन्ट दिनु पऱ्यो भने पर्सेन्टेज लेख्ने अनि कमेन्ट लेख्ने है. This is a single line comment. Line voice है केही भएन कमेन्ट यस्तो सिङ्गल लाइन कमेन्ट छ दिन मिल्छ अनि मल्टी लाइन कमेन्ट फेरि यस्तो लेख्ने अनि दिस इज मल्टी लाइन कमेन्ट यसरी मल्टी लाइन कमेन्ट दिन मिल्छ है. यो कमेन्टको कुरा भयो केही भएन है. ल हामीले अब अर्को फ्याक्ट पनि चेक गरौँ न यतिकै. ल मेरिगोल्ड इज अ फ्लावर छ अब रोज इज अ फ्लावर भन्ने फ्याक्ट चेक गरौँ है यतिकै है आफै स्योर हुनको लागि फ्लावर मेरिगोल्ड जिउ आयो अस्ति फ्लावर रोज लेख्यौँ भने के आउँछ फल्स आउनु पऱ्यो अभियसली ठिक छ है. यति काम भयो अब यति काम भयो अब हामीले यहाँले क्वेसनहरू चेक गरौँ है. फाइन्ड द लिस्ट अफ डेलिसियस फुड्स फ्रम एबोभ फ्याक्ट लेख्यौँ है. अब यहाँ हामीले डेलिसियस फुड्स निकाल्नु पऱ्यो भने डेलिसियस यसलाई सिआइओयुएस एक्स यसरी दिँदा पनि हुन्छ है. डेलिसियस एक्स करेक्ट डेलिसियस एक्स एक्स गर्नु पऱ्यो. केक भन्ने आयो राइस भन्ने आयो बिरयानी आयो पिकल आयो ठिक छ डेलिसियस आयो यसरी लेख्दाखेरि आउँछ अथवा डेलिसियस एक्स कमा फुड एक्स यसरी लेख्दा नि आउँछ है आएन होइन यास गर्ने सरी मैले इन्टर दबाएछु त इन्टर दबाउने होइन सेमिकलन दबाउने म फेरि गर्छु यसलाई यस्तो आयो सेमिकलन दबाउने ए केक्स राइस पिकल तिनटै आयो नि डेलिसियस फुड केक डेलिसियस छ राइस डेलिसियस छ पिकल छ अनि बिरयानी नै आउनु पर्ने के अर्थ के भयो हाम्रो यहाँ बिरयानी आउनु पर्ने मैले सिधै काटेछु क्या उसमा गरिकन है वाइ यस्तो आउने केक्स भयो राइस भयो पिकल पिकल भयो बिरयानी इज डेलिसियस किन आएन बिरयानी डेलिसियस अभियसली केही गल्ती गऱ्यौँ होला उता लेख्ने बेलामा लेट्स चेक है त फाइल गर्ने नेभिगेटर गर्ने टेस्ट टू पिएल गर्ने डेलिसियस बिरयानी बिआरआई वाइ बिरयानी ठिक छ डेलिसियस डेलिसियस बिरयानी आउनु पर्ने हो होइन एउटा गल्ती गरेँ के गल्ती गरेँ भन्दा फुडमा बिआइआर लेखेको रहेछु मैले यहाँ बिआरआई लेखेको छु माथि फुडमा बिआरआई बिआइआर लेखेको रहेछु हो त्यो गल्ती भएर रहेछ है सरी भनौँ त्यसको लागि अब बिआरआई बिरयानी कन्ट्रोल यास गएँ कन्ट्रोल यास गरेर सेभ गरेँ फेरि यहाँ कन्सल्ट गर्नु पऱ्यो यसलाई कन्सल्ट गर्नु पऱ्यो अनि टेस्ट टू फोन गर्नु पऱ्यो अब टिन्टै आउनुपर्छ है हाम्रो है ल त्यति गरेपछि हाम्रो यास गर्ने केक्स पनि आयो राइस पनि आयो बिरयानी नै आयो पिकल चारवटै आयो नि हाम्रो है केक्स राइस बिरयानी पिकल चारवटै आयो ल हामीले यसरी गऱ्यौँ अब हामीले यहाँ डेलिसियस एक्स लेख्दा मात्रै नै आउँछ कि यसो किन आउँछ भन्दाखेरि होइन डेलिसियस एक्स यति मात्र लेख्दाखेरि नै आउँछ हाम्रो किन आउँछ भन्दाखेरि हाम्रो केक्स राइस बिरयानी पिकल आयो किन भन्दाखेरि हाम्रो यहाँ एउटा फ्लावर छ एउटा फुड छ कि हाम्रो है अब
food food ma delicious kuncha cakes rice pickle ani priya sakera pickle ani biryani rice ra cakes sakera tara flour ma delicious kunai chaina ni tei bhara hamro hai kunai chaina tei bhara hamro flour kunai ni aane ko result hamle aba yaha daisy is a delicious bhande ba hamro yaha daisy pani aauthyo ki kinane flour delicious bhanne condition rahe chha hamle tara hamle yaha food ma ta delicious raheko ba delicious x ma ta rakhda khari food ko ma ta result aayo hamro yaha एबार हाम्रो अफिसियली एकदम के करेक्ट तरिका लेख्ने हो भने डेलिसियस एक्स कमा फूड एक्स लेख्न पर्यो हामीले है त्यो चाहिँ बुझ्न पर्यो है यति काम भयो अब हाम्रो फाइन्ड आउट द लिस्ट अफ फूड दैट राम लाइक्स भने ल राम लाइक गर्ने फूड प्रिन्ट गर्न पर्यो अनि चाहिँ हामीले यहाँ लाइक्स इलाइन पर्यो राम कमा एक्स यो गरेँ मैले यस्तो गर्दा के आयो राम कस्तो राम आयो किन आयो किन आयो भन्दाखेरि एउटा गल्ती गरेछु मैले अघि सुरु अघिल्लो पार्टमा ना भनेको थिएँ मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो राम क्यापिटल लेख्न पाइँदैन हामीले भेरिएबल एक्स एक्सको भेरिएबल हो र एक्समा अर्को भ्यालु आउने हो र क्यापिटल लेख्न पर्यो राममा त राम नै आउने हो नि हाम्रो रामले लाइक गर्ने आउने हो नि त्यही भएर रामलाई आर क्यापिटल लेख्न पाइएन त्यही भएर हाम्रो रङ आयो है त्यही भएर हामी आरलाई स्मल लेख्न पर्यो यस्तो लेखेपछि ए डिलिसियस फुड के भने एक्सिकस पिकल आयो नि राम लाइक्स डेलिसियस फुड भन्दाखेरि लिस्ट द फुड द्याट राम लाइक्स भन्ने के भने फेरि राम लाइक फुड इफ दे आर डेलिसियस एन्ड स्पाइसी हाम्रो डेलिसियस र स्पाइसी फुड कुन छ हाम्रो पिकल सकेर अब यहाँ हेरमै के भयो भन्दाखेरि हाम्रो यहाँ लाइक्स रामकोमा एक्स है मैले त्यहाँ कम्प्लिट लेखेर आइन्छु मैले है यो गर्दाखेरि हाम्रो पिकल पनि आउने भयो अब फ्लावर पनि आउँछ होला हाम्रो हेरमा डेजी र मेरिगोल्ड पनि फ्लावर पनि आयो तर के भने क्वेसन भन्दाखेरि लिस्ट अफ रामले फ्लावर लाइक्स पनि गर्छ भने त्यही भएर फ्लावर पनि आयो हाम्रो रिजल्ट के भने फाइन द लिस्ट अफ फुड द्याट राम लाइक्स भने रामले लाइक गर्ने मध्ये फुड निकाल्नु पर्ने हामीले त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि लाइक्स रामकोमा एक्स अनि कमा दिनु पऱ्यो यो फुल स्टप हटाएर कमा दिनु पऱ्यो अनि फुड एक्स यो भनेपछि बल्ल हाम्रो फुड मात्र आउने भयो यी पिकल मात्र आउने भयो फेरि सेमी कलर दिँदाखेरि फल्स आयो अरू अरू त हाम्रो क्यान्सल भयो क्या हाम्रो यति कुरा ख्याल गर्नु पऱ्यो है फाइन द लिस्ट अफ फुड द्याट राम लाइक्स यो पनि भयो अनि फाइन द लिस्ट अफ फुड द्याट सीता लाइक्स भनेर ल अब यहाँ हामीले लाइक्स सीताकामा एक्स फुड एक्स लेख्नु पऱ्यो सीताकामा एक्स फुड एक्स भनेपछि सीताले के गर्छ भने सुरुमा हेरमा के आउनु पर्ने आउटपुट फुड इफ द्याट डेलिसियस भने डेलिसियस फुड केक राइस बिरयानी र पिकल आउनु पऱ्यो केक आइसक्यो सेमी कलम दिने फेरि राइस बिरयानी पिकल ल यो पनि आयो हाम्रो ठिक छ हो थर्ड नम्बरमा के आउने फोर्थ नम्बरमा के आउने ट्राई आउट द गोल इज राइस डेलिसियस हाम्रो राइस डेलिसियस हुन्छ भन्ने गोल ट्रु छ कि फल्स छ चेक गर्न भने चेक गरौँ न त होइन डेलिसियस अनि फेरि राइस आयो ट्री आउँछ फल्स आउँछ ट्री आउँछ अभियसली किन्दाखेरि हामीले यहाँ राइस इज डेलिसियस भन्ने हामीले राखेका छौँ हामीले पिएलमा फाइल फ्याट राखेका छौँ हामीले है त्यही भएर त्यो ठिक छ डेलिसियस राइस पनि भयो अब के भने फाइन द लिस्ट अफ फ्लावर द्याट राम लाइक्स अब कति सही लग्यो त होइन लाइक्स रामकोमा एक्स लेख्यो नि अनि फ्लावर एक्स लेखिदिने हामीले यहाँ डब्लुआर एक्स लेखिदिने यति गर्दैछ के भयो हाम्रो डेजी आयो मेरीगोल्ड आयो किन भन्दाखेरि रामले राम लाइक्स फ्लावर छ फ्लावरमा डेजी र मेरिगोल्ड सकेर यति काम भयो अब के भन्दा एन्ड द लिस्ट अफ एभ्रिथिङ एभ्री एभरु भन्छ है एभ्रिथिङ द्याट राम लाइक्स भनेको रामले लाइक गर्ने फ्लावर पनि निकाल्नु पऱ्यो फुड पनि निकाल्नु पऱ्यो त्यसको हामीले माथि गइसकेको छौँ के गर्थ्यौँ भन्दाखेरि लाइक्स रामकोमा एक्स गरेको थियौँ हामीले यति गर्दैछ दुइटै आउने भयो हाम्रो फ्लावर पनि आउने भयो फुड पनि आउने भयो हिपिकल डेसी मेरिगोल्ड तिनटै आयो नि पिकल भनेको फुड आयो किन पिकल मात्रै किन आयो भन्दाखेरि रामले डेलिसियस र स्पाइसी फुड लाइक गर्छ भने डेलिसियस र स्पाइसी फुड फेरि हाम्रो पिकल छ पिकल आयो एउटा अनि अर्को रामले फ्लावर पनि लाइक गर्छ भने है राम लाइक्स फ्लावर भने फ्लावर डेजी र मेरिगोल्ड हुने भयो के अरे त्यति काम भयो हाम्रो होइन अब के गर्ने अब भने छ अर्को ट्राई आउट द गोल इज दस सीता लाइक एनी फ्लावर भनेर यहाँ सुरुमा हामीले आउटपुट निकाल्नुभन्दा पहिला पहिला हेरमै सीताले कुनै लाइक फ्लावर लाइक गर्छ कि गर्दैन टेस्ट गर्न भनेछ हामीले कुनै सीता लाइक्स फ्लावर भन्ने कुनै कन्डिसन छ त हाम्रो यहाँ सीता लाइक्स फुड इफ दे आर डेलिसियस मात्र छ फ्लावरको कन्डिसन छैन भनेपछि यहाँबाट अभियसली यहाँ टेस्ट गर्दा फल्स आउनु पर्ने भयो हाम्रो त्यो चेक गर्नु पऱ्यो लाइक्स सीता कमा एक्स छ नि होइन अनि कमा लेख्ने फ्लावर एक्स के आउनु पऱ्यो के आउनु पऱ्यो फल्स आउनु पऱ्यो है
फल्स आयो अभियसली. अब यहाँ हजुरलाई लाग्न सक्छ लाइक सीताकोमा फ्लावर यसरी लेख्दा पनि त होला नि जस्तो लाग्छ क्या, तर यसरी लेख्दा पाइँदैन. किन भन्दाखेरि हाम्रो यो कन्डिसन हामीले दिएका छैनौँ पिएल फाइलमा फल्स आउने भयो. किन भन्दाखेरि हाम्रो यहाँ फ्लावर भने स्पेसिफाई गरेको हामीले पिएल फाइलमा फ्लावर स्पेसिफाई गरेपछि बल्ल सीताले लाइक गर रामले लाइक गर्छ गर्दैन अथवा सीताले लाइक गर्छ गर्दैन बल्ल स्पेसिफाई गर्ने हो क्या. हामीले यहाँ डाइरेक्ट लाइक सीताकोमा फ्लावर त लेख्न मिल्दैन नि. किन यसको अर्थ के हुन्छ भन्दाखेरि सीताले फ्लावर मात्रै लाइक गर्छ भन्ने भयो क्या. हाम्रो यहाँ एउटा फ्याक्ट नै भइदियो कि सीताले फ्लावर लाइक गर्छ भन्ने, किनभने फ्लावरमा यिनीहरूको भ्यालु आउने भएन क्या हाम्रो यहाँ. त्यही भएर हामीले यहाँ फ्लावर अब यसले फ्लावर नै अब फ्याक्ट बनाएर फ्लावर नै हामीले भेरिएबल बनाएर लेख्ने भयो. हामीले पिएल फाइलमा हामीले कसरी लेख्नु पर्थ्यो, फ्लावरको एफ क्यापिटल लेख्ने, एफ क्यापिटल लेखेर यसरी लेख्दाखेरि हुन्थ्यो एफ क्यापिटल लेख्ने होइन, अनि त्यसरी लेख्दाखेरि हुन्थ्यो. झन् यो के गर्नुलाई झन् कन्फ्युजन हुन्छ, यो कुरोलाई छोडिदिउँ है, स्किप गरिदिउँ, धेरै डिपली जान पर्दैन यो कुरालाई है. यति कुरा भयो भने हाम्रो फल्स आयो, यसमा आउटपुट फल्स आयो, फल्स आएपछि पुग्यो हाम्रो यति भयो, यति टेस्ट गर्नु भने गोल. अब यति नै हो होइन, अब अरू क्वेसन आफै प्र्याक्टिस गर्दा हुन्छ, अरू क्वेसन आफै प्र्याक्टिस गर्दा हुन्छ. दिस मच फर टुडे भनौँ गाइज है. अब अरू भिडियो अपलोड गर्दै गरौँला, मैले गराएछु भने इनकेस फ्युचरमा केही भिडियोहरू गराएछु भने अपलोड गर्नेछु. थ्याङ्क यू सो मच गाइज, अल द बेस्ट, पिस आउट.